पल पल में समाचार को जानकारी का लगी पल पल मंडपालाई सब्सक्राइब करो साथी संगे बेल आइकन चिचरा हनी से जुड़ी गैडाकोट दाजुभाई प्रकरण हत्या गरेर खोलामा फालेको हुन सक्ने रहस्य बाहिरियो दुई पटकसम्म पोस्टमार्टम गर्दा समेत पत्ता नलागेपछि जोजो कुकुर पुग्यो घटनास्थलमा जोजोले सुगेरै पत्ता लगाए अपराधी बल्ल पाउने भयो परिवारले न्याय दर्शकबिन्दुहरू यो घटनाको विषयमा पछिल्लो जानकारी लिएर उपस्थित भएका छौँ यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर पनि गर्नुहोला र हाम्रो सानो मेहनतको लागि भिडियोलाई लाइक गर्न चाहिँ नछुटाउनुहोला दर्शकबिन्दुहरू केही दिन अगाडि आफ्नै घरबाट बेपत्ता भएर केही दिन पछि मृत अवस्थामा फेला परेका छन् गैडाकोट नगरपालिका वडा नम्बर 2 एसपिएम टोल वर्ष 26 का विजयबाबु पौडेल र वर्ष 21 का संगम पौडेल सोमबार बिहानदेखि सम्पर्कविहीन रहेका थिए र सोमबार बिहान घरमा परिवारसँगै खाना खाएर करिब 10:30 बजे घरबाट निस्केका उनीहरू सम्पर्कमा नआएपछि परिवारले खोजी गरिदिन आग्रह गरेको थियो उनीहरू दुवैजनाको शव बुधबार साँझ 6 बजेतिर गैडाकोट 3 जयश्री खोलाको रहमा भेटिएको इलाका प्रहरी कार्यालय गैडाकोटका प्रमुख इन्सपेक्टर चन्द्रबहादुर थापाले जानकारी दिनुभयो पानी ल्याउन जयश्री खोलामा बाँधिएको बाँधबाट बनेको रह पोखरीको किनारमै एउटा र पानीमा डुबेको अवस्थामा अर्को युवाको शव फेला परेको थापाले जानकारी दिनुभयो जङ्गलमा घाँस दाउरा गर्न जानेले शव देखेपछि खबर पाएको उहाँले बताउनु भएको छ बुधबार राति परिसकेकोले अहिले आज मुचुल्काका लागि प्रहरी टोली घटनास्थलमा पुगेको उहाँले जानकारी दिनुभयो राति मुचुल्का उठाउन नमिल्ने भएकोले आज मुचुल्का उठाएर पोस्टमार्टमका लागि पठाइने थापाले बताउनु भएको छ पोस्टमार्टमपछि घटनाबारे थप पुष्टि हुने उहाँको भनाइ थियो तर पोस्टमार्टम दुईचोटि गर्दा पनि कुनै तथ्य बाहिर आउन सकेन पोस्टमार्टमका अनुसार घटना आफै प्राकृतिक हिसाबले घटेको भन्ने रिपोर्ट आएको छ तर घटनास्थलमा गएर हेर्ने हो भने अलि अनौठो लाग्दो रहेको छ घरबाट अलि टाढा रहेको जङ्गलको खोलामा दाजुभाइको शव भेटिएको थियो त्यसमा फेरि दाजुभाइले नै लुगा फुकालेर नुहाउन पसेको जस्तो देखिन्छ साथै घटनास्थलमा 3 कट्टु पनि रहेका छन् उक्त ठाउँमा दाजुभाइको मृत्यु मात्र भएको छ दर्शकबिन दाजुभाइको मोबाइल पनि छैन र घरमा पनि नभएकोले मोबाइल कसैले गायब गरेको हुन सक्ने शङ्का परिवारको रहेको छ यस्तो खालको घटनाक्रमले दाजुभाइलाई सुनियोजित ढङ्गबाट मारेको हो कि भन्ने पनि बुझ्न सकिन्छ यस घटनाको विषयमा प्रहरीले भने तीव्र अनुसन्धान गरिरहेको छ तर अहिलेसम्म वास्तविकता भने पत्ता लागेको छैन घटनाको अनुसन्धानमा प्रहरीलाई सघाउन भने काठमाडौँबाट जोजो कुकुरलाई भने झिकाइएको छ उक्त जोजो कुकुरले यस अगाडि पनि सयौँ घटना सुगेरै पत्ता लगाएको छ र आशा गरौँ यो घटना पनि पत्ता लगाउनेछ दर्शकबिन्दुहरू यो घटना अहिले अनुसन्धानको क्रममा रहेको छ र वास्तविकता भने पत्ता लाग्न सकेको छैन दर्शकबिन्दुहरू यो घटनाको फलोअप रिपोर्ट भने हामी हजुरहरूलाई दिने नै छौँ त्यसको लागि हाम्रो च्यानल पलपल खबर नेपाललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र सँगै आउने बेल आइकन थिचेर सबैभन्दा पहिले हाम्रो च्यानलबाट प्रसारित रिपोर्टहरू हेरेर साथ दिनुहोला हस्त दर्शकबिन्दुहरू अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद